जुन चाहिँ मिलेको छ नि त्यही गरौँ भन्ने बसिरह के अन्त 15 बाट सुरु गरौँ कि के छ हुन्छ सर 15 बाट गर्दिनु ल 15 बाट हेरौँ त्यसो हेर्नु के छ ल मैले तल हेरेँ त्यसबे ओ क्वेशन त लामो लामो टाइपको छ नि ओके लेट्स एज्युम दैट मैले 15 बाट सुरु गरेँ त्यसबे तिमीले सोचे रहेछ सिजिक चाहिँ इलेक्ट्रोनिक चाहिँ को स्टक किन्ने भनेर so far year analyze you have on recovered the following information the stock pay annually dividend of 30 shares भनेपछि उसले annually dividend दिँदै रहेछ 30 रुपैयाँ भनेछ यहाँ लेख्दिन्छौँ हामी 15 को dividend 30 रुपैयाँ अरु के भनेछ त यहाँ and that not expected to change within the next few years nor are any of order variable भनेपछि कुनै बेला पनि नचेन्ज नहुने रहेछ few years सम्म भनेपछि यसलाई नि D0 D1 हुने भयो D1 चाहिँ 30 रुपैयाँ मात्र भन्ने लेख्दियौ there is no change है there is no change D1 देखि यसो गरौँ त्यसै कति इयर सम्म भनेछ त यहाँ ओके अलि इयर चाहिँ भनेछ नि त्यसलाई हेरौँ पछि गरौँ त्यसलाई D0 for few years भनेछ कति इयर सम्म त्यसपछि हामी डिसाइड गरौँला एउटा इन्फर्मेसन यो भयो इट्स ट्रेड द PE रेशियो 18 टाइम्स अर्निङ भनेछ बीटा चाहिँ 1.15 यो पनि लेखौँ त्यसबे PE रेशियो चाहिँ हामीलाई दिइरहेछ 18 टाइम्स दिइरहेछ त्यसपछि हामीलाई दिएको छ बीटा बीटा इज इक्वल टु 1.15 भनेर दिइरहेछ बीटा in Excel you plan on using a risk free rate ऐसे हामीलाई risk free rate पनि दिएको छ risk free rate भनेर 5% and 7% दिएको रहेछ यहाँ अर्को भने in CAPM along with the market return CAPM बाट market return दिइरहेछ हामीलाई market return 14% ल है त 14% दिएको छ अरु के भनेछ त्यसले ओके यति रहेछ would you like to hold the stock for 3 years 3 वर्षसम्म यो स्टक होल्ड गर्न सक्छ सक्दैन त at the end of which time you taking EPS will peak at about 50 a share जुन बेला 3 वर्षमा होल्ड गर्छ त्यो बेला चाहिँ 50 रुपैयाँ EPS हुने रहेछ हैन EPS चाहिँ हुने रहेछ यसलाई यो पनि लेख्यो हामी EPS कुनै ठाउँमा काम गर्न लागि EPS 3 इयर्स को है 3 वर्षपछि यसको प्राइस चाहिँ 50 रुपैयाँ हुने रहेछ भने if that the stock currently trade 600 भनेछ अहिले तत्काल चाहिँ बजारमा 600 रुपैयाँ भइरहेछ अहिले मार्केटमा ट्रेन्ड चाहिँ 600 रुपैयाँ भइरहेछ currently T0 T0 600 भइरहेछ यहाँ त्यसपछि IRR approach to find the securities expected return अब IRR बाट चाहिँ approach बाट तिम्रो expected return निकाल्नु पर्यो now use the value to put the price on this stock does this look like a good investment to you भनेछ एक्सप्लेन पनि गर भनेछ यहाँ तपाईले एक्सप्लेन गर्नलाई त केही त निकाल्नु पर्यो के कस्तो भनेर त अब उले भने अनुसार चाहिँ IRR बाट गर भन्छ अब कुन हैन कुन बेस लिएर चाहिँ IRR निकाल्ने हो त्यो पनि समस्या आयो
अब कुनबाट जाँदा ठिक हुन्छ त यसो विचार गरौँ त। केबाट जाँदा ठिक होला त? अब यसले चाहिँ अब हामीले त एजुम त गर्नु पर्यो, सुरु गर्नु पर्यो। 1 देखि त गर्न सकिँदैन आइआर निकाल्नको लागि त। केही न केही चाहिँ निकाल्नु, उपाय त निकाल्नु पर्यो। CAPM बाट चाहिँ यतालाई हेर्नु, CAPM बाट कति रिक्वायर्ड आउँछ त हेरौँ। लेट्स चेक। लेट्स चेक। KS है हाम्रो फर्मुला छ नि है, CAPM को KS इक्वल टु RF प्लस ब्रैकेट RM माइनस RF बीटा। मैले सिम्बल लेखेन, बीटाबाट लेखेँ। ओके, यसबाट चाहिँ हामी के आउँछ त भने 7% चाहिँ हाम्रो रिस्क फ्री भइहाल्यो। त्यसपछि मार्केट प्राइस 14 दिएछ, 7 दिएछ यसले, र बीटा चाहिँ 1.15 हो। कति आयो त हेर त यो 17.5 17.5 रिक्वायर्ड रिटर्न चाहिँ हाम्रो 17.5 आएर छ। अब करेन्टली हाम्रो चाहिँ छ 600 PGO हैन, P0 600 छ करेन्ट चाहिँ प्राइस। अब हामीले रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ 75% भयो चाहिँ एकताल 20 बाट सुरु गरौँ क्या हो। 20 बाट पोजिटिभ आउँछ, नेगेटिभ 0.05 से आउँछ। एउटा चाहिँ ट्राई गर्नु पर्यो नि हैन। हो ल, ट्राई त गर्नु पर्यो। 15.05 हो। ह कति रे? 15.05 15.05 यो ये हो 15.05 15.05 लेखिए मैले, ठीक हो? ये नहीं है सर। ल रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ हामीले निकाले 15.05 भनेपछि एउटा चाहिँ हामीले एजम्पसन गर्न सक्यो। अब 15 बाट अगाडि बढौँ। त्यसले भनेछ इन्टरपोलेसनबाट अथवा आइआर बाट एप्रोचबाट निकाल भनेछ है त। हाम्रो एउटा रिक्वायर्ड रेट अफ रिटर्न त आयो नि 15.05 भनेर। त्यसले यसैको आधारमा हामीले ट्राई गर्नु पर्यो। अब 15 अब 20 को 15 मा ट्राई गर्ने, 20 मा ट्राई गर्ने, त्यसो गर्नु पर्यो। ट्राई एट 20 गरौँ, त्यसले उताले हेरौँ पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ त हैन। केस चाहिँ हामी 20 बाट ट्राई गरौँ न त। 20 बाट ट्राई गर्दा के हुन्छ त अब हेरौँ। किनभने डिभिडेन्ड चाहिँ फ्यु इयरसम्म त 30 रुपैयाँ भनेछ त्यसले हैन र। ल फर्मुला युज गरौँ। यो फर्मुला चाहिँ माथि छ है, यसलाई रिसेट हटाउनु पर्यो जुन चाहिँ ओके। ट्राई एट चाहिँ हाम्रो 20 भयो भने ओके प्रेजेन्ट भ्यालु है निकालौँ। P0 प्रेजेन्ट भ्यालु कस्तो बुझेको यो स्लोर गरौँ। ओके ल प्रेजेन्ट भ्यालु निकाले हामीले एट 20% को ट्राई गर्नलाई है हामीले इक्वल टु
d1 upon 1 plus ks है मैले यसरी लेखे यसलाई ब्रैकेट त लेख्नै पर्ने हुन्छ यस्तोमा फेरि d1 upon 1 plus ks ks 1 year को भयो 3 वर्षसम्म भनेपछि हैन 3 years को हेर भनेछ नि त्यसले त 1 भयो त्यस्तै गरेर चाहिँ हाम्रो 2 years को हेर्नु पर्यो यसलाई कपी गरौँ कपी ल 1 year 2 year 3 years d2 यहाँ d2 गर्नु पर्यो 2 years को अनि यहाँ पनि हामीले 2 वर्षको हेर्नु पर्यो त्यसै गरी प्लसमा फेरि 3 years सम्म हरेको 3 वर्षको हेर्नु पर्यो यहाँ चाहिँ 3 years भयो अनि यहाँ चाहिँ 3 years को डिभिडेन्ड भयो त्यसपछि लास्टमा त हामीले सेल्स गर्ने भनेछ P3 कति आउने भयो त यसको P3 आउनु पर्यो divided by 1 plus ks 1 plus ks ks ब्रैकेट 3 years है होइन है अब P3 कति अमाउन्ट छ त भने यहाँ त P रेशियो हाम्रो 18% दिइरहेछ नि हामीलाई त हैन यहीँबाट निकालौँ P3 निकाल्दा P3 निकाल्दा हाम्रो P रेशियो PE रेशियो इन्टु कति भयो त EPS हैन EPS कति छ त हाम्रो EPS 3 years को ल P रेशियो चाहिँ 18 times इन्टु EPS हामीलाई दिइरहेछ 50 रुपैयाँ कति आयो हेर त 900 ओके भनेपछि हाम्रो 3 वर्षपछि यसको प्राइस चाहिँ 900 हुने रहेछ भन्ने बुझ्यो त भ्यालु पुट गरेर त पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ हेरौँ नि त्यसले ल मैले पनि भ्यालु पुट गर्दै गएँ d1 को त 30 रुपैयाँ ठुलै देखाएको थिएँ it's equal to d1 30 divided by 1 plus 0.20 ट्राई गर्न लाग्छौँ हामी per share ओके यो पनि भयो त्यसपछि प्लस फेरि 30 रुपैयाँ हुने भयो 1 plus 0.20 2 years ओके 2 years त्यसपछि प्लस 30 1 plus 0.20 3 years को अनि P3 चाहिँ हाम्रो 900 हुने भयो 3 वर्षपछि यसको पनि P0 कति होला त भन्ने 1/020 को दरले 3 ल यता निकालौँ कति आयो अनि NPV 584.02 584.03 02 3 582 भनेको 84.02 ओके भनेपछि प्रेजेन्ट भ्यालु चाहिँ हाम्रो 584 आयो PV कस्तो आयो त 584.02 minus 600 नेगेटिभ आछ है minus 15.97 15.97 ल नेगेटिभ आछ भनेपछि अब हामी तल माथि बढ्न हैन कि तल झर्नु पर्यो अब कति 15 ल्याउँ कि अब ट्राई 5 को हेर्नु 15 ल्याउँ हाम्रो एजम्पसन त कति आछ 15 समथिङ आछ हैन रिक्वायर्ड हो अनि 17 आछ
17 15 ले गर्दा चाहिँ आउँछ ल 15 ले गरौँ ट्राई गरौँ फेरि ल ट्राई गरौँ त्यसै 15 ले ट्राई एट 15 र हाम्रो प्रेजेन्ट भ्यालु निकालौँ एट 15 ले ट्राई गर ल भनेपछि मैले फर्मुला लेखेन है माथिको भयो अब यहाँ चाहिँ हाम्रो 30 रुपीस यसलाई नि कति गरौँ अलिकति 10 मात्रै गरौँ यसलाई ल तिम्रो क्याल्कुलेट गर्दै जाउँ मैले यहाँ यसो मिलाएँ तेरीका हो त्यहाँ Point 15 1 31 plus 0.15 second 31.015 third T3 under 60.24 कति आयो त भने कति आयो तिम्रो 660.24 660.24 अनि पोजिटिभ आएन ओके पोजिटिभ आयो नि ठिकै छ ल इन्टरपोलेसन गरेर त्यसो भइहाल्यो नि एउटा पोजिटिभ नेगेटिभ आइहाल्यो चाहिँ एनपीभी चाहिँ हाम्रो एनपी 0.24 minus 600 606 ल इंटरपोलेशन को फॉर्मूला था नहीं है निकाल्नु को त्यो एक्चुअल एक्सपेक्टेसन कति आयो र हाम्रो प्लसमा 60 10 point. $18.96 ल एक्चुअल हुनु पर्यो यसलाई एक्चुअल एक्सपेक्टेड रिटर्न 18 point कति रे 95 96 ल अनि हाम्रो एक्सपेक्टेसन चाहिँ 18.96 हुने रहेछ आईआर बाट अब हाम्रो यो स्टकलाई किन्ने कि नकिन्ने त अब भनेर फेरि अब हाम्रो सीएपीएम बाट रिक्वायर्ड रेट अफ रिटर्न निकालेछ नि हामीले कति 15 point समथिङ भनेर हैन त्यसबाट पनि प्रेजेन्ट भ्यालु एकल निकालौं न प्रेजेन्ट अनि कमेन्ट गर्न मिल्छ प्रेजेन्ट भ्यालु एट
15 point कति आयो है केस चाहिँ 0.05 आएछ हो ओके यसबाट त गरौँ त्यसले हजुर त्यस्तै आउँदै रहेछ कि हो माथि नुन त्यही आउने भयो नि है त्यही 60 गर्दै भइहाल्यो ल मेरो विचारमा 66 यति आउँछ जस्तो लाग्यो हैन अब तिम्रो डिसिसन दिनु पर्यो अब यो किन्ने कि नकिन्ने भनेर हामीले भने हैन since the current selling price PRI price चाहिँ हाम्रो selling price per share of stock हैन त कति छ त रुपीस 600 छ 600 ले बाइ गर्ने सेल गर्ने ट्रेड भइरहेछ कर्डमा is less than its हैन इन्ट्रिन भ्यालु सुरुको भ्यालु SIC इन्ट्रिन भ्यालु हामी निकालेको भनेको भ्यालु PLE भ्यालु कति निकाल्यो भने 60 30 भने 60 भने लेखे मैले 80 निकालेछ is less than the instant value हामी निकालेको भ्यालु भन्दा पनि कम छ करेन्टमा अब के गर्नु पर्ला the stock is under value कम भइरहेछ किन भ्यालु हामी निकाल्यो भन्दा त्यो कम भइरहेछ सो के गरेर ठिक हुन्छ it is good to buy हैन it is good to buy किन ठीक छ नि under value stock मा ल यति लेखौं extreme I छुटेछ के एउटा TRI stream value भयो भएछ ल अब कति नम्बर गर्नु पर्ला त अब कि सबै गर्न सकिन्छ सर त्यसकै तलको छ नि प्रेजेन्ट भ्यालु निकाल्ने वाला त्यसको तल भनेको कहाँ हो सर यही क्वेशनको does यहाँ त मलाई त does this look like a good investment to you भन्छ यहाँ now use the present value भनेर हजुर सर आन्सर मिलेन त्यसको अनि त्यो त निकाल्यो नि हाम्रो प्रेजेन्ट भ्यालु कति 15 को निकाल्यो प्रेजेन्ट भ्यालु हैन त्यो हैन 660 660 अलिकति फरक आउँछ अलिकति फरक आउँछ होला मैले माथिको एन्सर लिए होला अलिअलि फरक किनभने 15 र 15.05 मा अलिअलि फरक हुन सकिन्छ होला हैन र हुन्छ सर त्यही आन्सर निकाले त्यो 15.05 राखेर P0 निकाले सर हो हुन्छ सर त्यसो भयो हुन्छ
ओके ल ठीक छ ल 16 पनि गर्न सक्छस् ला है यता ग्रोथ निकाल्ने यसै यही चाहिँ फर्मुला युज गरेर d1 अपन चाहिँ d2 d3 गरेर p0 सकिन्छ जस्तो लाग्यो यता ट्राई गर अब यसो हेर्दा सर यहाँ p5 सर 16 नम्बरको p5 चाहिँ कसरी निकाल्ने यो सबै यस माथि जस्तै गर्ने हो नि अब p5 हरू 5 सम्म जानु पर्यो यो चाहिँ प्रेजेन्ट भ्यालु एट 16.05 निकाल्नु त्यही हो p5 सम्म जानु पर्यो अनि p5 चाहिँ निकाल्नु पर्यो p5 सम्मको सब b मा चाहिँ यो 16 को b मा 16 को b मा ओके 16 को b मा के भन्छ 16 को b मा रिडु रे फेरि गर्नु पर्यो माथिकै चाहिँ कन्सेप्ट लिएर रिडु गर्नु पर्यो 5 वर्ष भयो टाइमिङ चाहिँ आफ्टर 5 इयर्स dividend stop growth although for the 6 and beyond g growth g अब चाहिँ 6 वर्षपछि यसको ग्रोथ रेट चाहिँ घट्ने रहेछ भने बुझ्यो है घट्ने रहेछ भन्यो 6 वर्षपछि जेरो हुने रहेछ use all the order information given the find the stock instant value और सबै चाहिँ माथिको चाहिँ इन्फर्मेसन लिने रे भनेपछि we have to find out the p0 निकाल भन्छ यहाँ p0 निकाल भन्छ p5 त हुँदैन होला हैन अब सर p5 भन्दैन p5 निकालेर अरु सबै गर्नु पर्यो हामीले कति छ त्यो फर्मुला माथिको जस्तै लास्टमा चाहिँ अब डिभिडेन्ड चाहिँ माथिकै फर्मुला हो हाम्रो किनभने चाहिँ ग्रोथ हुँदैन ग्रोथलाई हटाइदिनु पर्यो सिम्पल हाम्रो चाहिँ p1 निकाल्दा के छ फर्मुला d1 अपन ks - g हुन्छ नि हैन र हजुर हो अब चाहिँ माथि p5 को प्राइस कस्तो हुनु पर्यो भने d1 अपन ks मात्रै हुनु पर्यो d1 अपन ks त्यति राखेर p5 निकालेर सबै त्यही फर्मुला भयो त्यही फर्मुला हो ग्रोथ चाहिँ भन्नु खोजेको थियो है त अब के अब 17 पनि यसो हेर त यसो पर न त्यसले तिम्रो 17 को पनि भयो b चाहिँ कमेन्ट गर्न आएन ए बी चाहिँ कमेन्ट गर्न आएन ओके त्यसले हेरौँ न के कमेन्ट भनेको छ त यसले The comment briefly on comparative value of these three companies. What is the major cause difference these three valuation? भनेपछि तिमीले सबै गर्यौ नि भ्यालु निकाल्यौ ल निस्क्यो भने ठिकै छ अब यसलाई कमेन्ट गरौँ न त्यसले ल कमेन्ट चाहिँ 7.17 को कमेन्ट है त बी को कमेन्ट मलाई भन त यसो कति भ्यालु कति आयो त फर्स्टमा 0 ग्रुपमा 225 त्यसपछिकोमा 596.25 ओके अलि बढेछ ल अनि लास्टमा चाहिँ 746.77 ओके त्यसमा 200 अब 500 र 700 अलिअलि बढ्दै गएर छ त्यसमा ल ओके त्यति भए पुगिहाल्छ त्यसो कमेन्ट गरौँ ल यसमा त्यति इन्फर्मेसन भयो भने भइहाल्यो अब हेर्दै जाउँ के छ ल मैले लेखेँ है द भ्यालु ओके भ्यालु of stock worked out in case of constant growth stock is higher than 0 है ना 0 growth त्यसपछि के गर्नु त्यसमा and that of
out of post. The value of the stop workout in the case of constant growth is higher than zero growth भएछ तिम्रो जम्मा त्यसपछि and that for variable growth stock is still higher than in order to case or case भन्दा पनि बढी भएछ 200 र 500 र 700 ले गर्दा the higher value observed for variable growth growth stock is due primarily to the effect of higher growth rate in dividend box. Just say higher the growth OWTS growth rate and longer the OWTS growth period in dividend and higher higher will be the value of stock. ल यति लेखौँ त्यसले stock variable okay ल higher will be ओके अरु के छ त अरु अरु 18 देखिको त सबै बाँकी छ बाँकी छ है अब गर त्यसले ठीक छ अब 18 बाट गर हैन नआएको चाहिँ हामी हेरौँला फेरि हुन र हुन्छ सर ल भोलि चाहिँ नमिलेको चाहिँ हेरौँला हुन्छ ल आजलाई यति गरौँ ल त ट्राई गर भएन भने भोलि हेरौँला अनि भोलि सकिहाल्यो अर्को च्याप्टर जाउँला भोलि त्यसमै बस्नु पर्ला तिम्रो नसकेको हेरौँ त्यही मिलाउँला हुन्छ सर ल आजलाई यति गरौँ ओके ल सबैलाई बाई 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 बाई